भिजाको चान्सेस कतिको छ धेरैले त्यो होइन अहिले रिसेन्टली देखिरहे अनुसार अस्ति नै पनि मैले मेरो वर्क प्लेसमा पनि चार पाँचजना अहिले भर्खरै नभएरेस्ट गरेर मैले मतलब त्यहाँ नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँलाई आइड एन्ड भिजाको बारेमा जानकारी दिन गइरहेको छु किनभने अहिलेको अवस्थामा अब धेरैजना साथीहरूले यसमा एप्लाई गरिराख्नु भएको छ र कतिपय साथीहरू त्यहाँ पुगि पनि सक्नु भएको छ तँ भएको कारणले गर्दाखेरि आजको यो भिडियो चाहिँ म तपाईँलाई अहिलेसम्म नेपालबाट आयरल्यान्ड कतिजना साथीहरू चाहिँ तपाईँको ओल्ड भिजामा जानुभएको छ त्यस्तै पछाडि अब योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूले चाहिँ के कति कमाइ गरिराख्नु भएको छ र उहाँहरू कसरी जानुभयो र त्यस्तै पछाडि त्यहाँ गएर तपाईँको काम गर्न अथवा स्यालेरीहरू के कस्तो पाइन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै अब यदि तपाईँ आयरल्यान्डको लागि वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँले त्यहाँ विभिन्न जबहरू पनि देख्न सक्नुहुन्छ कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यो पनि म तपाईँहरूले देखाइदिनेछु र साथै तपाईँको अब स्किल एक्सपिरियन्स अलिकति कम छ भने तपाईँले पनि विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ र कसरी तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ भिडियो त्यसमा र सम्पूर्ण कुराहरू होला र साथै म चाहिँ तपाईँहरूले यो अनलाइन एप्लाई गर्ने तरिकाहरू बताइदिनेछु किनभने आयरल्यान्ड जानको लागि अब तपाईँले कि त भिजिट भिसामा जानुपऱ्यो कि त तपाईँको स्टडी भिसामा जानुपऱ्यो कि त भने तपाईँले अब त्यहाँका विभिन्न कम्पनीहरूसँग कन्ट्याक्ट गरेर जबहरूमा एप्लाई गरेर यदि त्यहाँबाट तपाईँलाई सिलेक्ट गर्यो छनट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ वर्ल्ड भिजामा जान सक्नुहुन्छ र अहिलेसम्म निकै साथीहरू त्यहाँ पुगि पनि सक्नु भएको छ ती सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र भिडियो त्यसमा हेरेर यदि तपाईँ पनि अब एप्लाई गर्न चाहनुहुन्छ भने फ्री रूपमा तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ तपाईँले आफ्नो एउटा सिबी बनाउनु पऱ्यो त्यसपछि तपाईँको कुन जबमा एक्सपिरियन्स छ त्यही एन्सरको जबहरू हेरेर तपाईँले पनि सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई अहिलेको अवस्थामा चाहिँ आयरल्यान्डमा कतिजना नेपालीहरू पुगिसक्नुभयो त वर्क भिजामा भन्ने बारेमा थोरै देखाइदिनेछु त्यसदेखि पछाडि योभन्दा अगाडि त्यहाँ आयरल्यान्डमा बसोबास गर्ने साथीहरूले चाहिँ के कति कमा गइराख्नु भएको छ त्यस्तै पछाडि त्यहाँको अहिलेको अवस्था के कस्तो छ नयाँ अपडेटहरू के कस्तो रहेको छ भन्ने कुराहरू थोरै देखाइदिनेछु त्यसपछि तपाईँले म जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई जब एप्लाई गर्ने तरिका बताइदिनेछु त्यही अनुसार तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ तपाईँले सिफ्टको लेटर बनाउनु भएको छ भने तपाईँले अनलाइन जबहरू एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँको सिलेक्ट भयो छनौट भयो भने तपाईँ पनि कम लागतमा जान सक्नुहुन्छ किनभने सेल्फ हेल्पलाई गर्नुभयो र तपाईँको त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर भने तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन र यसको लागि चाहिँ तपाईँले यो साइडमा जानुपर्ने हुन्छ यो साइडमा जानुभयो भने चाहिँ तपाईँले अब यो आयरल्यान्डको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट चेक गर्न सक्नुहुन्छ अहिलेसम्ममा कुन कुन कन्ट्रीबाट कति मान्छे यहाँ लगेँ भन्ने कुराहरू चाहिँ यो आयरल्यान्डको गभर्मेन्टको साइड रहेको छ यो साइडमा तपाईँले गएर चेक गर्नुभयो भने चाहिँ कुन कम्पनीमा अथवा तपाईँको कुन कन्ट्रीबाट कति मान्छे गएको छन् त भनेर सबै विवरणहरू चाहिँ यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ यो तपाईँले वर्ल्ड पर्मिटमा आएको मान्छेहरू भनेर क्लिक गर्नुभयो भने यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ यसको लिङ्क पनि म तपाईँलाई मुनि राखिदिनेछु त्यस्तै पछाडि अब यो विभिन्न कन्ट्रीहरूबाट यहाँ मान्छेहरू गएको छन् प्रायःजसो इन्डिया चाइनाबाट एक चाहिँ एकदमै बढी गएको छन् त्यस्तै पछाडि नेपालबाट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा अब यो पाँच छ महिनाभित्रमा निकै मान्छेहरू चाहिँ तपाईँको त्यहाँ गइसकेका छन् अब योभन्दा एक दुई महिना अगाडि एक सय पचासजना मात्र थिए भने अहिलेको अवस्थामा चाहिँ लगभग तपाईँको टु हन्ड्रेड एट्टी एट चाहिँ नेपालीहरू पनि त्यहाँ पुगिसकेका छन् यी सबै चाहिँ तपाईँको वर्क भिजामा वर्क पर्मिट लिएर गएको नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टु हन्ड्रेड ट्वेन्टी एट नेपाली चाहिँ त्यहाँ पुगिसकेको छन् र त्यस्तै चार पाँचजनाको चाहिँ भिसाहरू रिजेक्ट भएको छ त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा आयरल्यान्डले तपाईँलाई भिजा दिन्छ तर त्यही हो अब अवधि तपाईँले एप्लाई गर्नुभएको जबहरू त्यहाँ उपलब्ध छ कि छैन अथवा तपाईँको स्किलहरू म्याच गर्छ गर्दैन भन्ने कुरामा चाहिँ भर पर्छ चा, त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ चा, तपाईँले अनलाइन एप्लाईहरू गर्न सक्नुहुन्छ विभिन्न कन्ट्रीबाट मान्छेहरू यहाँ गइरहेका छन् भन्ने कुराहरू देखाएको छ तपाईँको लगभग त्यस्तै बिस तिसवटा कन्ट्रीबाट चाहिँ यहाँ मान्छेहरू गएको छन् नेपालबाट तपाईँले त्यहाँ देखिहाल्नुभयो अहिलेको अवस्थामा चाहिँ टु हन्ड्रेड ट्वेन्टी एटजना चाहिँ त्यहाँ पुगिसकेको छन् यहाँ तपाईँले चेक पनि गर्न सक्नु वाक्स म्युजियमहरू छ है त्यस्तो त्यस्तो कुराहरू पनि एकदमै पपुलर छ आयरल्यान्डमा हो त्यो कारणले गर्दाखेरि पनि धेरै टुरिस्टहरू आउने हुनाले चाहिँ हस्पिटालिटी बिजनेस अन्डरस्ट्यान्डिङमा चाहिँ हिजो आज गरेको रिसर्च अनुसार भिजाको चान्सेस कतिको छ त्यो के देख्नु होइन अहिले रिसेन्टली देखिरहे अनुसार अस्ति नै पनि मैले मेरो वर्क प्लेसमा पनि चार पाँचजना पन अहिले भर्खरै नभएहरूलाई रिक्वेस्ट गरेका छु मैले मतलब uh -huh. त्यहाँ पनि उनीहरूको पनि एक्सपिरियन्सहरू अब एक्चुअल एक्सपिरियन्स अब उनीहरू भर्खरै भिजा अप्लाई गरेर लगाएर विदिन पास्ट सिक्स मन्थ्स okay. उनीहरू यहाँ छन् जब गरिरहेछन् right. उनीहरूको कन्डिसन हेर्दाखेरि पनि उनीहरूको कुराहरूबाट पनि okay. मलाई लाग्छ भिजा रेट चाहिँ अहिले चाहिँ एकदमै हाई छ एकदमै एकदमै तर तपाईँको रिलेभेन्ट फिल्डमा चाहिँ चाहिँ तपाईँको वर्क एक्सपिरियन्स छ भने कम्तीमा पनि पाँच mm वर्षको वर्क एक्सपिरियन्स -hmm. छ भने त्यो कुरा पनि फेरि लिन सक्ने आयरलेन्डमा डिपेन्डेन्ट भन्ने कुरा चाहिँ खासै त्यसरी फिजिबल थिएन र अहिले चाहिँ रिसेन्टली चाहिँ के भएको छ भने स्किल मेन पावरहरूलाई चाहिँ भित्राउनको लागि स्किल okay. मेन पावरहरूको लागि चाहिँ एउटा क्रिटिकल स्किल भिजा भन्ने चाहिँ okay. छुट्याइएको छ त्यसमा चाहिँ अब एकदमै एक्सपिरियन्स अकाउन्टेन्ट्सहरू भए एक्सपिरियन्स अडिटर्सहरू भए एक्सपिरियन्स डक्टर इन्जिनियर अथवा आइटी स्पेसलिस्टहरू भए उहाँहरूको लागि चाहिँ दिइएको छ र त्यसमा चाहिँ तुरन्त साथैमा तपाईँको यहाँको त्यो भिजा लागेपछि है तुरन्तै उहीँबाट नेपालबाटै आउने सवालमा चाहिँ म त्यो कुरा कन्फर्म गर्दिनँ अहिले पाइन्छ यहाँ आइसकेपछि र तपाईँको आफ्नो क्रिटिकल स्किलको भिजा लागेपछि चाहिँ तपाईँको डिपेन्डेन्ट स्ट्रेट वे आएर स्ट्याम्प फोर लिन सक्नुहुन्छ स्ट्याम्प फोर भनेको चाहिँ आयरल्यान्डमा पनि अब धेरैजना मान्छेहरू पुगिसकेको छन् नेपालीहरू स्टडीमा वर्कमा अथवा अरू विभिन्न तरिकाहरूमा चाहिँ त्यहाँ गइसक्नु भएको छ अब त्यही हो तपाईँसँग राम्रो खालको स्कुल एक्सपिरियन्स छ अथवा तपाईँ नेपालभन्दा बाहिरको कन्ट्रीतिर चाहिँ काम गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको त्यहाँबाट चाहिँ भिजा लाग्ने चान्स अलिकति बढी हुन्छ र यदि तपाईँको अब नेपालभन्दा बाहिरको दुई चार वर्षको वर्क एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले सिलेक्ट गर्ने र भिसा लाग्ने चान्स चाहिँ बढी हुन्छ चा किनभने धेरैजना साथीहरू चाहिँ जो अब यो मिडल इस्ट अथवा गल्फतिर काम गरिराख्नु भएको छ उहाँ साथीहरूको चाहिँ धेरै जसोको भिसाहरू लागेको छ त्यहाँबाट धेरैजना साथीहरू जानुभएको छ मलाई मेसेज पनि गरिराख्नु भएको हुन्छ त्यो भएको कारणले गर्दाखेरि का यदि तपाईँ अब नेपालमै हुनुहुन्छ तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले ट्राई गर्न सक्नुभयो अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ त्यहाँबाट अझ बढी पैसा पाउने ठाउँतिर अथवा युरोपतिर सेटल हुने सोच बनाउनु भएको छ भने चाहिँ यो तरिकाले तपाईँले अनलाइन एप्लाई गर्नुहोला अब सेल्फ एप्लाई गर्दाखेरि तपाईँको कुनै पनि पैसा लागेन सिबी पनि तपाईँले आफै फ्रीमा बनाउन सक्नुभयो त्यस्तै पछाडि अब आफ्नो टाइम मिले अनुसार यो, यो साइटबाट जबहरू एप्लाई गर्नुभयो भने योभन्दा अगाडि जति पनि जा साथीहरू जानुभएको छ यिनै साइटहरूबाट चाहिँ जबहरू एप्लाई गरेर त्यहाँ जानुभएको जा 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 छ त्यो भएको कारणले तपाईँले पनि यहाँबाट ट्राई गर्नुहोला र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु त्यहाँ गएर तपाईँले चेक गर्नुहोला यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जब आयरल्यान्ड डट एलई भन्ने रहेको छ तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि भेट्न सक्नुहुन्छ त्यसपछि यहाँ गएर तपाईँले अब कस्तो जबमा एप्लाई गर्ने हो यो क्याटेगरीहरू चुज गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले अब यहाँ कुन ठाउँको लागि कुन सेक्टरको लागि यस्तो विभिन्न कुराहरू चाहिँ यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ अथवा अलिकति मुनि जानुभयो भने अब अहिलेको अवस्थामा त्यहाँ नयाँ जबहरू जति पनि पोस्ट गरिएका छन् ती सबै जबहरू चाहिँ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ र त्यहीँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यो अलिकति मुनि तपाईँ जानुभयो भने अहिलेको अवस्थामा त्यहाँ उपलब्ध रहेको सम्पूर्ण जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेफको रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ किनभने आयरल्यान्डमा प्रायः जसो तपाईँको कुक सेफमै बढी लगिरहेको हुन्छ त्यस्तै पछाडि अर्को तपाईँको एग्रिकल्चर डेरी फार्ममा बढी जबहरू त्यहाँ हुने गर्दछन् त्यस्तै पछाडि अब यहाँ तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू रिड पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ यो कम्पनीमा चाहिँ एकजना मान्छे चाहिएको छ भनेको छ त्यसदेखि पछाडि अब अलिकति मुनि तपाईँ सार्नुभयो भने यो कामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ कति वर्षको एक्सपिरियन्स चाहिने हो के के काम तपाईँले गर्ने हो यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ दुई वर्षको लागि तपाईँले काम पाउनुहुन्छ भनेको छ त्यसदेखि पछाडि तपाईँको इङ्ग्लिस चाहिँ सिटु लेभलको हुन जरुरी छ भनेको छ त्यसदेखि पछाडि भनेको तपाईँको अब पढाइको अथवा ड्राइभिङ लाइसेन्सहरू चाहिँ तपाईँसँग नभए पनि हुन्छ कामको एक्सपिरियन्स चाहिँ तिन वर्ष जतिको हुनुपर्छ भन्ने कुराहरू गरेको छ त्यो भएको कारणले गर्दाखेरि अब यदि तपाईँसँग यो खालको जबमा एक दुई वर्षको वर्क एक्सपिरियन्स छ भने चाहिँ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ अब जति बढी तपाईँको एक्सपिरियन्स भयो त्यति नै अब तपाईँको सिलेक्ट हुने चान्स चाहिँ अलिकति बढी हुन्छ त्यो भएको कारणले अब तपाईँको कुकसेपमा एक्सपिरियन्स छ तपाईँले अब योभन्दा अगाडि काम गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त्यसपछि अब अरू पनि थुप्रै जबहरू छन् म यहाँ तपाईँले देखाइदिने छु र एप्लाई गर्नको लागि चाहिँ उनीहरूले एउटा इमेल आइडी यहाँ दिएको छ यही इमेल आइडीलाई तपाईँले आफ्नो सिबी पठाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ यसरी तपाईँले ट्राई गर्नु होला त्यस्तै पछाडि अब अरू पनि थुप्रै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेडसेपको रहेको छ वेल्डरको रहेको छ अब यदि तपाईँसँग वेल्डरको एक्सपिरियन्स छ भने तपाईँले वेल्डरमा पनि एप्लाई गर्न सक्नुहुन्छ यसमा चाहिँ दसजनाको जरुरी छ भनेको छ त्यस्तै पछाडि तपाईँले एक वान मार्क टु थाउजन्ड ट्वेन्टी फोरसम्म चाहिँ एप्लाई गरिसक्नुपर्छ चा, भनेको छ त्यस्तै ते पछाडि अब यो कामको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ तपाईँको स्यालेरी वर्षमा चाहिँ पचपन्न हजार युरो हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ त्यसपछि तपाईँले चाहिँ यो एउटा इमेल आइडी दिएको छ यो इमेल आइडीमा आफ्नो सिबी पठाउनु भनेर यहाँ भनेको छ यसमा तपाईँको अब एक्सपिरियन्स चाहिँ तपाईँसँग अब जति बढी भयो त्यति राम्रो हुन्छ भनेको छ यहाँ चाहिँ तिन माथिको चाहिँ तपाईँको वेल्डरको एक्सपिरियन्स हुनुपऱ्यो भन्ने कुराहरू गरेको रहेछ यसरी नै अब तपाईँले त्यहाँ जबहरू चेक गरेर तपाईँसँग अब कुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको तपाईँले पहिले सिबी बनाउनु पऱ्यो त्यसदेखि पछाडि अब कति सालको तपाईँको एक्सपिरियन्स छ त्यही अनुसार तपाईँले जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ पढाइको यहाँ खासै कुरा गरेको छैन तपाईँसँग अलिकति वर्क एक्सपिरियन्स चाहिँ हुनुपऱ्यो त्यसदेखि पछाडि अब यहाँ डेरी फार्मको पनि तपाईँले जब देख्न सक्नुहुन्छ डेरी फार्म असिस्टेन्टको छ चा। यसमा चाहिँ अब एकजनाको जरुरी रहेछ त्यसको पछाडि तपाईँको अब स्यालेरीको कुरा गर्दाखेरि चौतिस हजार युरो वर्षको हुन्छ भनेको छ त्यो भनेको पनि भने भने एकदमै ठुलो रकम हो त्यसदेखि पछाडि अब कामको बारेमा सम्पूर्ण कुराहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ के के काम का तपाईँले गर्नुपर्ने हो त्यसदेखि पछाडि वर्क एक्सपिरियन्सको कुरा गर्दाखेरि तपाईँको अब यहाँ एक्सपिरियन्सहरू हुन जरुरी छैन पनि भनेको छ तपाईँको न्यूनतम अनुभव भयो भने भइहाल्छ भन्ने कुराहरू यहाँ गरेको रहेछ यही अनुसार तपाईँले पनि अब चेक गरेर यो जुन जबहरूमा चाहिँ अलिकति एक्सपिरियन्सहरू खोजेको छैन त्यही अनुसारको चाहिँ तपाईँले जबहरूमा हेरेर एप्लाई गर्न सक्नुहुन्छ यसमा अब तपाईँको अलिकति इङ्ग्लिस चाहिँ आउनुपर्छ भनेको छ त्यसपछि अब एप्लाई गर्नको लागि त्यही हो तपाईँले यहाँ एप्लाई नभन्ने अप्सनमा क्लिक गर्नु होला त्यसदेखि पछाडि तपाईँले यहाँबाट आफ्नो विवरणहरू राखेर रा, सिबी मेलमा गर्न सक्नुहुन्छ यही तरिकाले तपाईँले यहाँ चेक गर्नु होला थुप्रै जबहरू चाहिँ उपलब्ध छन् अथवा तपाईँले अब सर्च गरेर पनि जबहरू खोज्न सक्नुहुन्छ यहाँ क्लिनरको पनि जब तपाईँले देख्न सक्नुहुन्छ यहाँ दस पेजसम्म छ तपाईँले त्यहाँ चेक गर्नु होला कुन कुन जबहरू उपलब्ध छन् हेरेर एप्लाई होला अब यो क्लिनरको लागि तपाईँले एप्लाई गर्नुहुन्छ नि यसको चाहिँ एकजना चाहिएको रहेछ त्यसपछि तपाईँले चालिस घन्टा काम गर्नुपऱ्यो त्यसपछि तपाईँको तेह्र पोइन्ट थर्टी युरो चाहिँ तेह्र पोइन्ट तिस युरो चाहिँ तपाईँले घन्टाको पाउनुहुन्छ भनेको छ अब यहाँ के के काम गर्ने हो सबै कुराहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ वर्क एक्सपिरियन्सको कुरा गर्दाखेरि तपाईँको कुनै पनि वर्क एक्सपिरियन्स अथवा पढाइको डकुमेन्टहरू चाहिँदैन भन्ने कुराहरू यहाँ गरेको रहेछ र यो जम्मा चाहिँ अब इङ्ग्लिसको पनि खासै कुरा गरेको छैन तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ त्यसपछि त्यसपछि अब यदि एप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको जस्तै तपाईँले त्यहाँ एप्लाई भन्ने अप्सनमा क्लिक गरेर त्यहाँ तपाईँले एउटा इमेल आइडी दिएको हुन्छ त्यो इमेल आइडीमा हाम्रो सिबी पठाएर त्यसरी तपाईँले एप्लाई होला यो साइटबाट धेरैजना साथीहरूको चाहिँ योभन्दा अगाडि सिलेक्ट भइसकेको छ र तपाईँले अब त्यो गभर्मेन्टको साइडमा पनि देखिसक्नु भएको छ अहिलेसम्म टु हन्ड्रेड ट्वेन्टी एटजना चाहिँ यो छ महिनाभित्रमा त्यहाँ गइसक्नु भएको छ अब यदि तपाईँसँग पनि एक्सपिरियन्सहरू छ ट्राई गर्न चाहनुहुन्छ भने यो तरिकाबाट तपाईँले यहाँबाट जबहरू खोज्न सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ र अब अरू अरू कम्पनीको बारेमा पनि म तपाईँलाई अर्को अर्को भिडियोमा जानकारीहरू दिनेछु त्यहाँबाट पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ आगामी दिनहरूमा यस्तो यस्तै भिडियोहरू चाहिँ म तपाईँले ल्याइराख्नेछु अब यहाँ धेरै किसिमका जबहरू छन् तपाईँको डेरी फार्मको छ एग्रिकल्चरको छ कुक कुकसेप क्लिनर यस्ता नर्मल खालका जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन चाहिँ जबमा तपाईँको बल्के स्कुल छ त्यही अनुसारको सिबी बनाएर तपाईँले पनि अब सजिलैसँग आफ्नो मोबाइलबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ अब यदि तपाईँको सिलेक्ट भयो भने तपाईँलाई पन्ध्रदेखि पैँतिस दिनभित्रमा चाहिँ उताबाट जानकारी गराउँछ त्यसपछि तपाईँको अगाडिको प्रोसेस गरेर तपाईँ पनि जान सक्नुहुन्छ मैले तपाईँले सुरुमै भने नेपालबाट भन्दा तपाईँको नेपालभन्दा बाहिरका कन्ट्रीहरूबाट चाहिँ धेरैजना साथीहरू गइराख्नु भएको छ त्यो भएको कारणले तपाईँले ट्राई गर्नुहोला र तपाईँको अब आफन्त साथीभाइ नेपालभन्दा बाहिर काम गरिराख्नु भएको छ भने पनि तपाईँले भिडियोहरू सेयर गरेर जानकारी दिन सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नुहोला कोसिस गर्नुहोला कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभ कलेक्टरहरू बनाउनु पर्ने छ भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिनुहोस् त